सिराहाको लहान बजारमा चोरी डकैती रोक्न गस्ती हिँडेका प्रहरीले नै भोटका रक्सी चोरेको सार्वजनिक भएपछि लहानवासीहरू छक्क परेका छन्। घटना अनुसार जेठ 9 गते राति इलाका प्रहरी कार्यालय लहानबाट सही नवल शाहको नेतृत्वमा खटिएका प्रहरी टोलीले लहान 23 स्थित पञ्चु महतोको एसके मदिरा पसलबाट 4 बोतल भोड्का चोरेर मस्त पिइरहेको सिसिटिभी क्यामेरामा कैद भएको छ। यो घटना जेठ 10 गते सिसिटिभीको रेकर्ड हेर्दा देखिएको हो। रेकर्ड हेर्ने एक व्यक्तिका अनुसार प्रहरी अनुराग रायले चोरेको 4 बोतल भड्का अन्य 9 जना प्रहरी सँगै मिलेर सितनसँग पिएको दृश्य कैद भएको जनाइएको छ। सिसिटिभीको यस्तो दृश्य देखिएपछि व्यापारीहरूबीच हल्ली खल्ली भएको छ। त्यसपछि यो घटनाबारे लहानका डिएसपी डाक्टर तपन दाहाललाई जानकारी गराएका थिए। दाहालले दोषी प्रहरी माथि कारवाही गर्ने तर घटनालाई सार्वजनिक नगरिदिन अनुरोध गरेको बुझिएको छ। यस घटनाले प्रहरीको शिर निहुरेको भन्दै उनले आन्तरिक कारवाही गर्ने र क्षतिपूर्ति बापत व्यवसायी महतोलाई रकम उपलब्ध गराउने वाचा गरेको बताइन्छ। डिएसपी दाहालले सिसिटिभी क्यामेराको भिडियो फुटेज कसैलाई नदिन र सार्वजनिक नगर्न दबाव समेत दिएको व्यापारीहरूले बताएका छन्। घटना सार्वजनिक नगरे तापनि चोरी गर्नेमा असही सहित 3 प्रहरी निलम्बनमा परेका छन्। निलम्बन पर्नेमा प्रहरी सहायक निरीक्षक नवल किशोर ठाकुर, प्रहरी जवानद्वय अन्नुकुमार राय र नरेश कुमार राय रहेका छन्। यो घटनालाई लुकाउनको निमित्त वडाध्यक्ष कन्हैया गुप्ताले पनि डिएसपी दाहाललाई साथ दिएको व्यापारीहरूले बताएका छन्। वडाध्यक्ष गुप्ताले सिसिटिभी क्यामेराको फुटेज सार्वजनिक गरे नराम्रो हुने भन्दै होटलको बोर्ड समेत हटाउन लगाएका छन्। लहानमा विगत 2 महिनाको अवधिमा 2 दर्जन भन्दा बढी चोरी डकैतीका घटनाहरू भएका छन् भने एकजना सुनचादी व्यवसायीको हत्या समेत भएको छ।